रुचि गर्नेहरूलाई फोटोग्राफी सिकाएर एउटा पेसाको एउटा आयाम कसरी थप्ने भन्ने कुरा चाहिँ सिकाउने, जसले गर्दाखेरि हाम्रो व्यवसायलाई अलिकति एक त ब्रोड सेन्समा हेर्दाखेरि हाम्रो व्यवसाय फैलाउन सजिलो भयो। दोस्रो कुरो हाम्रो पर्सनल रूपमा हामीले चाहिँ त्यो व्यवसाय फोटोग्राफी सिकाउन सक्यौं भने हाम्रो व्यवसायमा एउटा खुड्किला चाहिँ प्लस हुने भयो। अब सिकाउन त्यतिकै सजिलो छैन, चाहना मात्रै राखेर पनि हुँदैन। सिकाउने दुई तरिका छन्, एउटा इन्स्टिट्युसनल कोर्सहरू छन् जसले पर्सनल रूपमा एउटा कोर्स अफ स्टडी बनाउने, आफूले जानेको कुरा सिकाउने। दोस्रो अहिले हाम्रो यो सिटिबिटीबाट एउटा कोर्स अफ स्टडी निकालेको छ, त्यो अनुसार पढाउने, जुन लिगल्ली त्यो चाहिँ भ्यालिड छ हाम्रो नेपालमा जता पनि। त्यसको कोर्स अफ स्टडी मसँग एउटा हात परेको छ, जुन हामीले नै बनाएको हौं, म लगायत अरु 6-7 जना फोटोग्राफरहरू भएर। ठुलो छ यो है, यो नै हो पढ्ने। हामी लिगल्ली गर्दाखेरि पढाउँदाखेरि सर्टवे ट्रेनिङ गरेर पढ्ने, पैसा तिरेर एक्जाम दिने, यो किताब अनुसार पढ्छौँ हामीले। अब हामी यसमा हाम्रो भोजराजीलाई अलि थाहा छ, उहाँले टिओटी क्लास पनि लिइसक्नु भएको छ है। यो चाहिँ अब त्यति धेरै फोटोग्राफरहरूले यसलाई के फाइदाको उमा देख्नु भएको छैन, देख्नु भएन भनौँ न। अब हाम्रो सङ्घ संस्थाहरू पनि यसमा लागे हो अगाडि, किन के कारणले कसरी सक्सेस भएन मलाई अलि त्यति थाहा भएन। तर मैले चाहिँ यसलाई अलिकति फोकस पनि गरेँ, किन भन्दाखेरि हामीले अब सरकारी रूपमा सिटिबिटीको रूपमा क्लास जे जसरी बढे पनि, जे जस्तो भए पनि हामी पर्सनल रूपमा चाहिँ फोटोग्राफी सिकाउन सक्ने क्षमता कसरी आर्जन गर्ने, आफूले जानेको कुरा अब सिकाउने भन्दैमा एकदम फोटोग्राफीमा ट्यालेन्ट भइहाल्न पर्छ, सबै कुरा जानिहाल्न पर्छ, सिकिहाल्न पर्छ भन्ने कुरा पनि, त्यसलाई पनि म जोड दिन्न। तर बेसिक कुराहरू फोटोग्राफी सिक्न चाहने विद्यार्थीले के एक्सपेक्टेसन गरेको हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। र उनीहरूले एक्सपेक्टेसन गरेको कुराहरूलाई हामीले एक्सिड गरेर त्यो फुलफिल गर्न सक्यौं भने अनि मात्रै हामी त्यसलाई टिचिङ गर्नलाई सक्षम भएको भन्ने ठान्नुपर्छ हैन। त्यही कारणले अब फोटोग्राफी 2-4 कलेजहरू, इन्स्टिट्युसन कलेजहरू र हाम्रो यो के अरे मिडियामा अर्थात् मास कम्युनिकेसनमा चाहिँ हाम्रो कोर्समा फोटोग्राफी पढाइ हुन्छ। त्यो फोटोग्राफी कस्तो छ भने यो ट्रेडिसनल टाइपको कोर्स अफ स्टडी छ, जुन आजभन्दा तपाईको यो मास कम्युनिकेसनको क्लास सुरु भएको बेलादेखि नै सामान्यतया क्यामेरा चाहिँ कसरी ह्यान्डल गर्ने, म्यानुअल क्यामेरा कसरी ह्यान्डल गर्ने, अनि फोटोग्राफी प्रिन्ट कसरी गर्ने, अनि यी कुराहरूले र अहिले सामान्य डिजिटलका कुराहरू केही थप भएको छन्, जुन चाहिँ हुनुपर्ने लेभलमा त्यो छैन। तर हामीले चाहिँ मैले चाहिँ मेरो चाहिँ चाहना के हो, अथवा हाम्रो विक्रमजीले अथवा फोटो पसलले चाहना के हो भने 2-4 जना फोटोग्राफीमा पढाउन सक्ने मान्छेहरूलाई कसरी बुस्टअप गर्ने एकचोटि त्यो गरौँ भन्न खोजेको हो। त्यसको लागि चाहिँ के छ भने हामीमा के ट्यालेन्ट हुनु पर्यो भने फोटोग्राफी क्यामेराको बटन चलाउन सिकाएर मात्रै फोटोग्राफी पढाइन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ हैन। फोटोग्राफी कोर्स अफ स्टडी कसरी बनाउने, फोटोग्राफी लेक्चरिङ भनेको के हो, हामी भन्छौँ नि अब के अरे माध्यमिक के अरे प्राथमिक तहसम्म कसरी पढाइ हुन्छ, माध्यमिक तहमा कसरी पढाइ हुन्छ, त्यस पछाडि +2 मा कसरी हुन्छ, ब्याचलरमा कसरी हुन्छ, त्यो लेभलहरूको फरक के हो त हैन। र अनि लेक्चरहरूले लेक्चरिङ गर्ने स्टाइल के हो त, अनि सिक्ने विद्यार्थीहरूले त्यो लेक्चरबाट के सिक्ने हो त भन्ने कुरा चाहिँ हामीले अलि बढी ध्यान दिनुपर्छ। यही कुरामा बेसमा रहेर हामी लगभग अब विक्रमजीले आज 10 दिनको कोर्स भनेर राख्नु भएको रहेछ, हामी 10 दिनको कोर्स चाहिँ लगभग 20 दिनमा सक्छौं, 1 दिन ग्याप राखेर। जुन 1 दिन चाहिँ हामीलाई के हुन्छ नि स्वयं आफैलाई कोर्स अफ स्टडी तयार गर्न, क्वेशनहरु तयार गर्न, क्वेशनको आन्सर तयार गर्न हैन। अनि त्यसपछि सम्भावित हामी सबैजना फोटोग्राफी पढाउन तम्सेका मान्छेहरु चाहिँ सबभन्दा पहिला के हुनुपर्छ भने हामी विद्यार्थी हुन सक्नुपर्छ। हामी विद्यार्थी हुन सक्यौं भने हामीलाई के आउँछ भन्दाखेरि यो फोटोग्राफी यो भनेको के हो भन्ने कुरा क्वेशन गर्न सजिलो हुन्छ। हामी नै विद्यार्थी भएर हामी नै सरलाई क्वेशन गरेर त्यो क्वेशन हामी नै सर भएर
आन्सर दिन सक्यौँ भने के हुन्छ भने अनि भोलि जो कोहीले नि फोटोग्राफी क्वेसन गर्यो तपाईँ माथि भने तपाईँ नअडबडाइकन आन्सर दिन सक्नुहुन्छ एक हैन र तपाईलाई त्यो टेक्निक्स बारे अथवा त्यो चाहिँ थ्योरी बारे दुईटै पक्षबाट टेक्निक पनि थ्योरी पनि त्यो दुईटै बारे तपाईलाई ज्ञान भयो भने तपाईले दायाँबाट घुमाउनुस् या बायाँबाट घुमाउनुस् या माथिबाट झार्नुस् या तलबाट माथि धकाल्नुस् जसरी पनि तपाईले त्यो सब्जेक्टलाई चाहिँ त्यो क्वेसनलाई चाहिँ आन्सर दिन सक्नुहुन्छ हैन अब एपर्चर भनेको के हो भनेर तपाईले कसैले तपाईलाई सोध्यो अथवा तपाईले आफू स्टुडेन्ट भएर आफैलाई सोध्नुभयो आफै टिचरलाई सोध्नुभयो नि के हो त एपर्चर भनेको भन्दाखेरि एपर्चर भनेको के हो भनेर त मलाई पढाएको थियो हैन लेन्सको ओपनिङ हो लेन्सको पाल हो भनेर तपाईले भन्न सक्नुभयो भने अब लेन्सको पाल भने कसरी बन्छ त्यो पालको के साइज कसरी घटबड हुन्छ त्यसले कसरी असर गर्छ फोटोलाई हैन अनि त्यो के एक्सपोजरलाई त्यसले कसरी असर गर्छ अनि त्यो अब सबै कुरा झुन्डिँदै आउँछ क्या तपाईको लेन्सको पाल भन्ने बित्तिकै त्यो पालबाट लाइट भित्र पस्छ लाइट कति भित्र पसाउने कति कम पसाउने कति धेरै पसाउने अनि थोरै लाइट पसाउँदा फोटोमा इफेक्ट कस्तो आउँछ धेरै लाइट पसाउँदा फोटोमा इफेक्ट कस्तो आउँछ अनि त्यति लाइट मात्रै पसाउँदाखेरि फोटो राम्रो आउँछ कि आउँदैन त्यसमा अरु एलिमेन्ट्सहरु केले चाहिँ असर गर्छ जस्तो सटर स्पिडले के असर गर्छ अब त्यसमा सटर स्पिड मिसाउँदा के हुन्छ हैन अनि त्यसबाट फेरि त्यसमा हाम्रो आईएसओ मिसाउँदा के हुन्छ हैन फेरि त्यसमा लेन्सको फोकल लेन्थ मिसाउँदा के हुन्छ यी कुराहरु हाम्रो सिरियल्ली हामीलाई थाहा भयो भने हामी जताबाट उचाले पनि जताबाट थेचारे पनि हामीलाई के हुन्छ त्यसको आन्सर दिन सजिलो हुन्छ यो कुरामा चाहिँ हामी अलिकति पोख्त हुनुपर्छ योमा पोख्त हुनको लागि कोर्स अफ स्टडी आफूले तयारी गर्ने कोर्स अफ स्टडी कसरी आफूले तयारी गर्ने भन्दाखेरि आजदेखि मैले 10 दिनको क्लास पढाउँदै छु अथवा आज म 1 दिनको क्लास पढाउँदै छु भन्दा फेरि के पढाउँछु त मैले बेसिक फोटोग्राफी कसरी गर्ने भनेर पढाउँदै छु भने बेसिकमा के पार्ने त त्यहाँ कुनै यस्तो हार्ड एन्ड फास्ट रुल कसैको पनि छैन इन्टरनेसनली पनि छैन कि बेसिकमा यो चीज भन्दा अरु हुनु हुँदैन भन्ने कुरा छैन र के बेसिक भनेको यो चीज मात्रै हो भनेर पनि छैन बेसिक भनेको के हो भन्दा फेरि त्यो विषयमा जान्दै नजान्ने मान्छेलाई त्यसको आधार दिने हो बेसलाइन तयार गर्दिने हो बेसलाइन तयार गर्ने भनेको उसलाई फोटोग्राफी सम्बन्धी नलेज दिने हो बेसिक नलेज भनेको क्यामेरा कसरी चल्छ क्यामेराले कसरी फोटो खिच्छ क्यामेरामा कस्तो कस्तो फंक्सन हुन्छ ती फंक्सनहरु कसरी प्रयोग गर्ने यी चीजहरु चाहिँ बेसिक भयो अब फोटोग्राफी आर्ट्स का कुराहरु एडभान्समा परे फोटोग्राफी लेक्चरका कुराहरु एडभान्समा परे थ्योरीका कुराहरु एडभान्समा परे पोजिङका कुराहरु एडभान्समा परे हैन अनि करेक्ट एक्सपोजर भन्छौं हामी करेक्ट एक्सपोजर भनेको बेसिक भयो हैन के हाई के ओभर एक्सपोज गरेर नि मान्छेले आर्टिस्टिक फोटो खिच्छन् त्यही भएर कुनै चाहिँ के ओभर एक्सपोज गरे फोटो पनि यस्तो कम्पिटिसनमा चाहिँ के जित्न सफल हुन्छ कुनै अन्डर एक्सपोज गरे फोटो पनि कुनै कम्पिटिसनमा भाग लिएर त्यो लाखौं रुपैयाँ पुरस्कार जितेको हुन्छ हो त्यो चाहिँ के हो भने एडभान्स भयो हामी भन्छौं हैन यो फोटो त ओभर एक्सपोज रहेछ नराम्रो छ होइन देयर इज नो हार्ड एन्ड फास्ट रुल त्यस्तो छैन ओभर एक्सपोज भएका फोटोहरु पनि कति कम्पिटिसन जित्न सफल छन् त्यो के हो भन्दाखेरि फोटोग्राफी जानेको फोटोग्राफरहरुले त्यो रुल ब्रेक गरेर हो त्यहाँ भित्र आर्ट घुसायो बुझ्नु भएन आर्ट घुसाएर त उसले के गर्यो त्यसलाई ओइ मैले यो इमेजलाई यो सब्जेक्टलाई ओभर एक्सपोज बनाए भने अब यहाँ यो प्रकारको आर्ट देखिन्छ यो प्रकारको चाहिँ यसमा चाहिँ कथा लेख्न सक्छु भन्ने कुरा उसले ओभर एक्सपोज त्यसरी चाहिँ गरेर इमेज निकालेको हुन्छ अनि अन्डर एक्सपोज पनि उसले त्यही गरेको हुन्छ त्यही कारणले ओभर र अन्डर एक्सपोज चाहिँ सामान्य बेसिक लाइन फोटोग्राफी पढेका मान्छेहरुले यस्तो ओभर एक्सपोज फोटो कसरी जित्छ फोटोग्राफीमा कम्पिटिसनमा भन्ने कारण चाहिँ के भन्छ उनलाई एडभान्स कुरा थाहा भएन अनि उनले यो क्वेशन राख्छ बुझ्नु भएन हो त्यही कारणले अब बेसिक लाइन भनेको चाहिँ हामीले आफूले तयार गर्ने कोर्स अफ स्टडी अब दुईटा कोर्स अफ स्टडी तयार गर्ने एउटा म तपाईहरु कतिसँग हाम्रो बजराजीसँग यो बुक छ तपाईको म्युट छ बजराजी छ सर एउटा छ
एउटा छ है, एउटा भइ पुग्छ। अब यो चाहिँ के गर्नुहोस् भने हेर्नुहोस्, यो राम्रो हामी फोटोग्राफरहरूको लागि यो बुक भनेको एउटा गरिखाने भाँडो पनि हो। हेर्नुहोस् है, तपाईहरू व्यावसायिक रूपमा कुनै पनि समय व्यावसायिक रूपमा सोच्नुहुन्छ भने सिर्फ फोटोग्राफीको बारेमा मात्रै सोच्नुहुन्छ हैन, या त वेडिङ फोटोग्राफी गर्छु भन्नुहुन्छ, या अरू कुनै पनि फंक्सन गर्छु भन्नुहुन्छ, या कुनै पनि या त कसैलाई सिकाउँछु या कसैलाई देखाउँछु भन्दा नि फोटोग्राफीको कुरा मात्रै हुँदा फेरि तपाईलाई अब यो बुक प्रयोग कसरी गर्ने भन्ने कुराहरु तपाई हामीले सोच्यौं, जसले अब छिटो सोच्यो उसले चाहिँ यो अपर्चुनिटी ग्र्याब गर्न सक्छ। बुझ्नु हैन? अब यो बुकलाई यसो हेर्दा फेरि के छ भने यहाँका साना साना कुराहरु छन्। यहाँ यो स्टुडियो चाहिँ कसरी सर सफाई गर्ने भन्ने कुरा यसमा मेन्सन गरिएको छ हैन त भोजराजी? हो सर। अनि यसमा फोटो कसरी कम्प्युटरमा डाउनलोड गर्ने भन्ने कुरा पनि यसमा मेन्सन गरिएको छ हैन। साना साना कुराहरु छन्, हामीलाई हेर्दा फेरि यस्ता साना कुरा किन राखे होला? फोटोग्राफी नलेज बढी छ त्यसमा, स्टुडियो फोटोग्राफी नलेज चाहिँ बढी नलेज छ। अति साना साना कुराहरुको लागि यत्रो ठुलो मेहनत किन गरे होला भन्ने प्रश्न धेरै ठाउँ उब्जिन्छ। संसारमा लिगली कुनै पनि काम गर्दा फेरि एउटा सिस्टममा बसेर गर्नुपर्ने हुन्छ। बुझ्नु हैन? हो यो बुक भनेको त्यो वर्ल्ड वाइड नै सिटिबिटी भनेको त नेपालमा मात्रै छैन, हेर्नुस् अमेरिकामा पनि छ, इभन त जापानमा पनि छ तपाईको हैन, इन्डियामा पनि छ। तपाईले गुगल हेर्नु भने तपाईले देख्नुहुन्छ। त्यो चाहिँ के हो भने इन्टरनेशनली बेसलाइनमा बनाइएको बुक हो के यो, तपाईले यो रिकग्नाइज गरिएको बुक हो हैन। त्यही कारणले यो बुक चाहिँ इम्पोर्टेन्ट छ भन्न खोजे। अब यो बुकमा रहेर हामीले एउटा कोर्स अफ स्टडी तयार गर्यौं। अब यो बुकमा यो बेसमा रहेर हामीले फोटोग्राफी सिकाउन सक्यौं भने हामी लिगली सर्टिफाइड हुन सजिलो हुन्छ। अब यो भन्दा एडभान्स जाँदाखेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अर्को तपाईले कोर्स अफ स्टडी बनाउन तयार हुनुपर्छ। जो त मैले आफूले आफ्नो कोर्स अफ स्टडी बनाएको छु है, बुझ्नु हैन? यहाँ कोर्स अफ स्टडी छ, मेरो आफ्नो कोर्स अफ स्टडी छ। यहाँ के छ भन्दाखेरि तपाईको एडभान्समा पनि विधा अनुसार जस्तो वेडिङ फोटोग्राफीको एउटा कोर्स अफ स्टडी, फोटो जर्नलिजमको अर्को कोर्स अफ स्टडी हैन, के रे ल्यान्डस्केपको अर्को कोर्स अफ स्टडी यो तयार गर्न सकिन्छ। हामीले टिचर भइसकेपछि यो कुरालाई बिस्तारै सेपरेसन गर्दै जानुपर्छ, त्यसलाई मास्टरिङ गर्दै जाने भन्छ। बुझ्नु हैन? जसरी के रे डाक्टर पढ्दाखेरि चाहिँ एक्चुअली एमबीबीएस त जे विषयमा डाक्टर के रे स्पेशलाइज हुन्छ भने पनि एमबीबीएस त गर्नै पर्यो हैन। हामी फोटोग्राफीको कुनै पनि विधामा जाँदाखेरि फोटोग्राफी चाहिँ पहिला गर्नै पर्यो। फोटोग्राफी गर्ने भनेको के हो भन्ने कुरा बेसिक क्यामेराको नलेज र क्यामेरालाई प्रयोग गर्ने आफूसँगको क्षमता। क्यामेराको नलेज भन्ने बित्तिकै क्यामेराको त्यो हार्डवेयर पक्ष भयो, क्यामेराको सफ्टवेयर पक्ष भयो, र त्यसलाई प्रयोग गर्ने आफ्नो कला भनेको चाहिँ त्यो चाहिँ हामीसँगको त्यसलाई प्रयोग गरेर फोटो निकाल्न सक्ने हामीसँगको क्षमता। त्यो दुईटालाई मर्ज गर्न सक्यो र त्यो त्यही कुरा चाहिँ कसैलाई सिकाउन सक्ने भनेको अब बल्ल त्यो मान्छे टिचर हुन सक्ने सम्मको ज्ञान उसँग हुन्छ। अब र कोर्स अफ स्टडी कसरी तयार गर्ने भन्ने कुरा हुन्छ। हेर्नुस् है, म एकदम आज यो कोर्सलाई एकदम एडभान्समा गइरहेको छैन। हेर्नुस् हैन, एडभान्समा जाँदाखेरि के हुन्छ भन्दाखेरि यो लेक्चरिङको कुरा हुन्छ। हामी कहिले पनि फोटोग्राफीमा लेक्चरिङ भने के हो भन्ने कुरा कहीँ पनि सुनेको, मैले चाहिँ सुनेको छैन, यहाँहरूले सुन्नुभयो होला हैन। हामी लेक्चर भन्ने बित्तिकै कलेज गएपछि कलेजको लेक्चरहरूले हामीलाई लेक्चरिङ दिने, नेपालीको के रे लेक्चरले यसरी लेक्चर दिएको थियो, आज इङ्ग्लिसले यसरी दिएको थियो भन्छन्। तर फोटोग्राफीमा चाहिँ लेक्चरिङको सिस्टमहरू अझै पनि बसेको छैन। हेर्नुहोस्, फोटोग्राफी सिकाउनु र फोटोग्राफी पढाउनुमा यी अलग कुरा चाहिँ मैले चाहिँ यसरी परिभाषा गर्छु। फोटोग्राफी सिकाउनु भनेको चाहिँ एकदम बेसिक लाइन हुन्छ। फोटोग्राफी पढाउने भनेको चाहिँ तपाईको थ्योरी पनि पढाइन्छ र त्यो फोटोग्राफी बेसिक लाइन सिकाएको कुराहरूलाई हामीले प्र्याक्टिकली आर्टिस्टिक रूपमा त्यसलाई एप्रुभ पनि गरिन्छ। बुझ्नु हैन? त्यही कारणले लेक्चरिङ चाहिँ हामीलाई आवश्यक छ भन्ने कुरा हो। अब लेक्चर भित्र कसरी के रे पढाइन्छ त भन्ने कुरा हुन्छ। हेर्नुस् है, अब यी कुराहरूलाई हामीले तपाईँ हाम्रो दिमागले एकछिनले तपाईँ बिर्सिनुस् कि तपाईँ स्टुडेन्ट हो, अहिले मैले पढाइरहेको छु, म टिचर हो। अब तपाईँ नि एकछिन बिर्सिनुस्, म पनि बिर्सिन्छु। हामी सामान्यतया एउटा प्रोजेक्ट गर्दैछौँ
अर्को थर्ड एउटा फोटोग्राफी टिचरले एउटा प्रोजेक्ट दियो, एउटा प्रोजेक्ट यस्तो दियो तैँले यो विषयमा फोटोग्राफी गर भने, तेरो समाजको बारेमा एउटा फोटोग्राफी गरेर एउटा प्रोजेक्ट तयार गर भने हैन। समाज भनेपछि अब मैले मेरो समाज भन्ने बित्तिकै मेरो सराउन्डिङ बुझ्छु, मेरो सराउन्डिङमा के घटा छ, म पहिला मेरो दिमागमा स्क्रिप्ट तयार गर्छु हैन त, बुझ्नु हैन। अनि त्यो स्क्रिप्ट तयारी गरेपछि त्यो स्क्रिप्टलाई मैले भिजुअलाइज कसरी गर्ने भन्ने कुरा मेरो स्क्रिप्टमा आउँछ। त्यस पछाडि म अनि बल्ल टेक्नोलोजी युज गर्छु, अनि बल्ल म के हुन्छ क्यामेरा, त्यसको लागि मलाई कुन क्यामेरा चाहिन्छ म त्यो डिसिजन गर्छु। अनि म त्यो क्यामेरा लिएर अनि त्यो सोसाइटीमा मैले चाहेको जस्तो भिजुअलाइज चाहिँ कुन बेलामा देखिन्छ त, मैले त्यो सोसाइटीको चाहिँ रिलिजन पक्षलाई के अरे निकाल्नु पर्यो नि, हो त्यहाँ चाहिँ रिलिजन एक्टिभिटी कहिले हुन्छ त हैन, अथवा त्यहाँ चाहिँ अरू कुरा पोलिटिकल कुराहरू कहिले एक्टिभिटी हुन्छ त, हो यी कुराहरू चाहिँ के हुन्छ। अब मैले क्यालेन्डर तयार गर्छु, हेर्नुहोस् सम्झिँदै जानुहोस् है, यो सिरियस छ। सोसाइटीको बारेमा मैले कुनै प्रोजेक्ट गर्दैछु भने सोसाइटीमा त एउटा काम हुँदैन, धेरै कुराहरू हुन्छ। जसरी हाम्रो ऋतु परिवर्तन हुन्छ त्यसरी नै सोसाइटीको एक्टिभिटिजहरू प्रत्येक सिजनमा फरक फरक हुन्छ, बुझ्नु हैन। त्यो फरक फरक सिजनमा भएको समाजको एक्टिभिटिजलाई तपाईले भिजुअलाइज गर्न सक्ने एउटा क्षमता भयो भने बल्ल तपाईले त्यो सोसाइटीको एउटा प्रोजेक्ट तयार गर्न सक्नुहुन्छ, बुझ्नु। अब तपाईले प्लानिङ गर्नुहुन्छ वैशाखदेखि चैतसम्म, वैशाख 1 गतेदेखि चैतको 30 गतेसम्म यो समाजमा के घटना घट्छन् त रेगुलरली, एक्सिडेन्टली हुने भन्दा बाहेक, बुझ्नु हैन। हामीले क्यालेन्डर हेर्न थाल्छौँ, अब वैशाखको 1 गते के हुन्छ, 2 गते के हुन्छ, 3 गते के हुन्छ, हेर्दै हेर्दै जान्छौँ। यो जन्मदिनहरूको कुरा होइन, सामाजिक रूपमा हुने कुराहरू, धार्मिक रूपमा हुने कुराहरू हैन, राजनीतिक रूपमा हुने कुराहरू, यी कुराहरूलाई अब हामीले आफ्नो क्यालेन्डर हेरेर के हुन्छ, अनि त्यो क्यालेन्डर हेरेपछि अनि हामीले आफ्नो क्यालेन्डर तयार गर्छौँ। यी वैशाखमा यति कुराहरू चाहिँ घटना घट्छन् भनिन्छ। यो कुरालाई अब मैले कसरी चाहिँ मेरो क्यालेन्डरमा राख्ने त भन्दाखेरि यो कुरा वैशाखमा के हुन्छ भन्दाखेरि नयाँ वर्ष मनाउन मान्छेहरू बढी बाहिर जान्छन् हैन त। जेठमा के हुन्छ भन्दाखेरि अब कुनै एउटा चाड होला, असारमा त्यस्तै होला, साउनमा त्यस्तै होला। यी कुराहरूलाई तपाईले आफ्नो क्यालेन्डर राखेपछि तपाईले 1 वर्षको परिघटनाहरू तपाईले भिजुअलाइज गरेर तयारी गर्नुहुन्छ। हो त्यो प्रोजेक्ट चाहिँ के हो भन्दाखेरि मास्टरिङ गर्ने हो सब्जेक्टमा, एउटा सब्जेक्ट, बुझ्नु भएन। तपाईले हरेक इभेन्टलाई तपाईको वरपरको हरेक इभेन्ट अब तपाईले एउटा बुक तयार गर्न सक्नुहुन्छ। यो कसैले पनि गरेको छैन। हेर्नुस् तपाई आफै तपाईसँग 6 फोटो वैशाखको 1 गतेदेखि चैतको 30 गतेसम्म के घटना घटेको छ तपाईको वरिपरि, प्रायः एउटै सालको पुरै नभए यो 10 15 20 वर्षको विषयको हरेक घटनाको कुनै न कुनै समयको तपाईकोसँग फोटो छ। त्यसले अब के गरिरहेछ भने एउटा बिग प्रोजेक्ट चाहिँ तयार भइसकेको छ तपाईको ग्यालरीमा, तपाईको आफ्नो चाहिँ कम्प्युटरको ग्यालरीमा, हार्ड ड्राइभको ग्यालरीमा। अब त्यसलाई तपाईले के गर्न सक्नु पर्यो भने म्यानेज गरेर त्यसलाई क्याटेगराइज गर्न सक्नु पर्यो। हो अब फोटोग्राफी पढाउने भन्ने कुरा नि अब यही हो। हेर्नुस् है, अब यसमा तपाईले एउटा सब्जेक्ट भयो, एउटा सब्जेक्टको एउटा प्रोजेक्ट तपाईले तयार गर्नलाई यदि टाइम लाग्दो रहेछ भने अब फोटोग्राफी सब्जेक्टलाई कति भास्ट छ त ल हेर्नुस् त। यो कुरा चाहिँ हामीले सिकाउने हो। अब म तपाईहरुलाई अब तपाईहरु सबैजनालाई के छ भने अब फोटोग्राफी क्यामेराको बारेमा, क्यामेराको नट्स बटन्सहरुको बारेमा सबै कुरा तपाईलाई थाहा छ हैन। मैले त्यो थाहा छ भनेर चाहिँ मैले सोचेर तपाईलाई पढाउँदै छु, अथवा तपाईलाई मैले एकै कुरा मैले जानेको कुरा भन्दै छु हैन त। यति हो कि अब तपाईँ हाम्रो के अरे व्यवसायमा हामीले गर्नुपर्ने कुरा चाहिँ सबैजनाले, आज हामी कतिजना छौँ? हामी 4 जना छौँ हैन त। मैले यहाँ 9 जना 7 जना छौँ सर। 7 जना छौँ। अब 7 जनाबाट हामीले के तयारी गर्न सकिन्छ हेर्नुस्, यो राम्रो स्ट्रङ ग्रुप हुन्छ। तपाईको यो 7 जना, तपाई 7 जनाले एउटा 7 वटा करिकुलम तयार गरौँ बेसिकमा बसेर। अब तपाईले सोच्नुस् तपाईले अहिलेसम्म युज गरेको, अब हाम्रो यहाँ केही नभने 8-10 वर्ष फोटोग्राफी नगरेको कोही पनि हुनुहुन्न। सबैले फोटोग्राफी 8-10 वर्ष फोटोग्राफी गरिसक्दाखेरि
तपाईको क्यामेरामा भएको 10 वटा बटन तपाईले कहिल्यै प्रयोग गर्नु भएको छ? 10 वर्षमा तपाईमा भएको 10 वटा बटन कहिल्यै एक्सपिरियन्स गर्नु भयो? मिनिमम 10 वटा बटन त हुन्छ हैन त? हो, त्यो 10 वटा बटन कहिल्यै प्रयोग गर्नु भएको छ? कहिले एक्सपिरियन्स गरेर यो बटन प्रयोग गर्दाखेरि यो किसिमको इफेक्ट आउँदो रहेछ, यो किसिमको प्रयोग गर्दाखेरि यस्तो आउँदो रहेछ, अनि यस्तो बेलामा यो चाहिँ बटन युज गर्नु पर्दो रहेछ, त्यस्तो बेलामा त्यो चाहिँ बटन युज गर्नु पर्दो रहेछ भन्ने कुरा कहिल्यै एक्सपिरियन्स गर्नु भएको छ? सायदै कसैले गर्छ, रेगुलर फोटोग्राफी मात्रै गर्ने। उसले 10 वटै बटन प्रयोग गरेको हुन्छ तर एक्सपिरियन्स गरेको हुँदैन, बुझ्नु हैन? अब प्रयोग गर्ने र एक्सपिरियन्स गर्नेमा फरक छ। तपाईले अटो मोड चलाउँछु, मलाई अप्ठ्यारो भयो, म यो सबै म्यानुअल सेट गर्न सक्दिनँ, म अटो मोड चलाउँछु भनेर अटो मोड चलाउनु भयो, त्यो प्रयोग गर्नु भयो, तर अटो मोडले दिएको इफेक्ट तपाईले अध्ययन गर्नु भएन। तपाईले म्यानुअल मोडमा खिचेको फोटो र अटो मोडमा खिचेको फोटो दुईटा सँगै राखेर तपाईले तुलना गर्न सक्नु भएन भने तपाईको अध्ययन भएन त्यो दुईटामा, बुझ्नु हैन? हो, त्यो एक्सपिरियन्स भएन, प्रयोग गर्नुभयो, प्रयोग गरियो तर त्यसले दिने इफेक्ट तपाईले त्यसले के असर पार्छ फरक छुट्याउन सकिएन, फरक छुट्याइएन। हो, एक्ज्याक्टली। अब भन्नु खोजे कहाँ हो भने यो फरक छुट्याउन सकेन तर तपाईलाई आवश्यकै परेन। मैले यहाँनिर पोइन्ट जोड्नु खोजेँ, बुझ्नु हैन त? हैन त? फरक छुट्याइएन तर छुट्याउन चाहेको भए त सकिन्थ्यो नि त, आवश्यक परे भए सकिन्थ्यो नि त, हैन त? हो, त्यो हामीले त्यो आवश्यकै परेन, छुट्याउन त छुट्याउँदै छुट्याइएन। हो, अब हामीले फोटोग्राफी टिचिङ गर्दाखेरि अब छुट्याउन जरुरी छ। ल हेर्नुहोस् है, यहाँनिर फरक आयो। आजसम्म तपाईँलाई नछुट्या भए नि हुन्थ्यो, तपाईँको काम चलिरहेको थियो, तपाईँले चाहे जस्तो फोटो निस्किरहेको थियो, तपाईँको कस्टमरले चाहे जस्तो फोटो निस्किरहेको थियो, तपाईँले फोटो बेच्न सकिरहनु भएको थियो, तपाईँले आफ्नो व्यवसायलाई एउटा स्थानमा कन्स्ट्यान्टली टिकाइराख्नु भएको थियो, हैन त? तर अब चाहिँ टिचिङ गर्छु भन्दाखेरि अब के हो? हो, यति फरक छ। टिचिङ गर्दाखेरि त्यो फरक तपाईँलाई थाहा हुनु पर्यो। ल हेर्नुहोस् है, त्यहाँ अटो मोडमा नि थाहा हुनु पर्यो, एभी मोडमा नि थाहा हुनु पर्यो, टिभी मोड नि थाहा हुनु पर्यो, प्रोग्राम मोड नि थाहा हुनु पर्यो, अरू जेनेरिक मोड पनि थाहा हुनु पर्यो, हैन? त्यो भनेको चाहिँ अब टिचरको त्यो चाहिँ ड्युटीभित्र पर्यो, जान्नै पर्ने नलेजभित्र पर्यो, बुझ्नु हैन? त्यो त बाहिरी देखेका भयो, हैन त? अब हामीले चाहिँ के अरे फोटो खिच्छौँ, प्रायः जसो हामी बजारमा के देखिन्छ भन्दाखेरि हामीलाई फोटोग्राफी गर्दाखेरि हामी एकदम रसिङमा हुन्छौँ, एकदम कम समय हुन्छ, हैन? अनि हामीले चाहे जस्तो त्यो फङ्सनहरू हामीले चाहे जस्तो एकदम टाइम लिएर त्यसलाई बटनहरू अथवा एपर्चरहरू, सटर स्पिडहरू, आइएसओहरू, हैन, अनि फोकल लेन्थहरू हामीले एकदम म्यानेज गरेर म यस्तो नै खिच्छु भनेर ट्याक्राक्क पारेर फोटो खिच्न हामी सक्दैनौँ, हैन? हामीलाई त के त्यतिखेर हतार हुन्छ भन्दाखेरि मलाई यो इमेज चाहियो, यो एक्सनको इमेज चाहियो, कसरी हुन्छ मैले छिटो खिच्नुपर्छ भन्नेतिर लाग्छौँ हामी, हैन? त्यो चाहिँ के भयो भन्दाखेरि हामी फोटो जर्नलिजम गरिरहौँ, बुझ्नु भएन? त्यो फोटो जर्नलिजम गरिरहँदाखेरि तपाईँलाई के आवश्यक पर्दो रहेछ त भन्दाखेरि पहिला इमेज आवश्यक पर्दो रहेछ। अब तपाईँलाई फोटो के अरे कम्पिटिसनमा भाग लिनको लागि तपाईँले फोटो खिच्दै हुनुहुन्छ नि, तपाईँलाई इमेज मात्रै आवश्यक पर्दैन, त्यहाँ एकदम धेरै इन्ग्रिडियन्ट्सहरू आवश्यक पर्छ, बुझ्नु होइन? तपाईँलाई भोक लाग्छ भने भात खाँदाखेरि के हुन्छ, तपाईँलाई कुनै नुनुले चिज भए पुग्छ, तर तपाईँ मिठो खानेकुरा खानलाई रेस्टुरेन्ट जाँदै हुनुहुन्छ भने तपाईँलाई नुनुले चिज भएर पुग्दैन। अब तपाईँलाई एकदम धेरै स्वादिलो चाहिन्छ, तपाईँलाई घरमा भन्दा फरक टेस्ट चाहिन्छ, बुझ्नु होइन? रेस्टुरेन्ट गएपछि तपाईँको इमेजिन हुन्छ कि हो म आज यस्तो कुरा खान्छु भनेर इमेजिन भएपछि हो तपाईँले त्यो खोज्नुहुन्छ। हो, फोटोग्राफी अब त्यहाँनिर भयो रहेको कुरा, बुझ्नु होइन? नर्मलमा सामान्यतया गर्ने फोटोग्राफीमा चाहिँ तपाईँले त्यो सोच खोज्नुहुन्न, त्यो स्वाद खोज्नुहुन्न, होइन? तर तपाईँ अलिकति लेभल हाई भइसकेपछि, तपाईँ फोटोग्राफी गर्ने क्यापासिटी अलिकति बढिसकेपछि, तपाईँको फोटोग्राफीलाई के अरे आर्ट्सलाई तपाईँले अलिकति उपल्लो लेभलमा तपाईँले उकास्न चाहिसकेपछि अब बल्ल तपाईँले त्यो रेस्टुरेन्टमा गएर स्वाद खोजेको एउटा कुनै खाना जस्तै अब तपाईँको फोटोग्राफीको स्वाद पनि त्यता जान्छ। यो कुरालाई चाहिँ अब फोटोग्राफी टिचरले फुलफिल गर्न सक्नुपर्छ। एउटा फोटो तपाईँको हातमा परिसक्यो, तपाईँले फोटोग्राफी रिड गर्न सक्नु पर्यो। हाम्रो यहाँ चलन के छ नि, फोटोग्राफी रिड गर्ने भन्ने बित्तिकै यसमा के अरे
एपर्चरको यस्तो प्रयोग रहेछ, सटर स्पिडको यस्तो प्रयोग रहेछ हैन, अनि के अरे आइएसओको यस्तो प्रयोग रहेछ भन्ने मात्रै बढी फोकस हुन्छ। त्यो होइन, त्यो त टेक्निकल पार्ट भयो। फोटो भने पर्फेक्ट फोटो रिडिङ कसरी गर्ने, अब हेर्नुहोस् है, फोटो रिडिङ र पर्फेक्ट फोटो रिडिङ गर्ने। कुनै फोटो मैले यो फोटो कस्तो छ सर भनेर कसैले मलाई देखायो अथवा तपाईँलाई देखायो भने यो त एकदम के अरे स्यालोटेप त फिल युज गरेर प्रयोग गरेर बनाएर रहेछ, 2.8 मा चाहिँ खिचेको रहेछ भन्ने कुरा अध्ययन गर्नु र तपाईले त्यो पुरै पर्फेक्ट फोटोलाई एउटा एस्से को रूपमा लेख्न सक्ने क्षमता हुनु भनेको त्यो फरक हो। एकदम बेसिक र एडभान्स भने त्यहाँनिर अब छुट्टिन्छ, बुझ्नु हैन। हो अब यी कुराहरू चाहिँ फोटोग्राफी पढाउँदा फेरि हामी सक्षम हुनुपर्छ। त्यसको लागि सबै कुरा अहिले जति भने पनि यी कुराहरू कहाँनिर आउँछ भन्दाखेरि यही कुराहरूको बेसमा रहेर तपाईले अब करिकुलम बनाउनु पर्ने हुन्छ, बुझ्नु हैन। करिकुलम बनाउँदाखेरि हामीलाई के गाह्रो हुन्छ भन्दाखेरि ओहो कहाँबाट सुरुवात गर्ने, जस्तो हाम्रो यो यही किताब सिटिबिटीकै करिकुलम भन्दाखेरि तपाईको फोटोग्राफीको कुरा गर्नुभन्दा 8-10 पेज अगाडि चाहिँ अरू कुराहरू छ हैन त। फर्स्ट पेजमा हेर्नुभयो भने अब सहायक स्टुडियो फोटोग्राफरको लागि भनेर यहाँ टाइटल राखेर डिजाइन गरेछ। यो पनि एउटा के भने यो पेजले हामीलाई केही सिक्न केही सिकाएको हुनुपर्छ क्या तपाईँ हामीलाई। यो पेज किन चाहिएको छ भन्दाखेरि करिकुलमको एट्र्याक्सन यहाँ छ, यो फर्स्ट पेजमा छ, यो फर्स्ट टाइटलमा छ, बुकमा के छ भन्ने कुरा यसले देखाउँछ, बुझ्नु भएन। यो पेजले देखाउँछ बुकमा के छ भन्ने कुराहरू हामी कल्पना गर्छौँ कि सहायक स्टुडियो फोटोग्राफरको लागि के अरे छोटो अवधिक पाठ्यक्रम भनेको छ भने यति भन्ने बित्तिकै हामीलाई दिमागमा के आउनु पर्यो भन्दाखेरि यो जतिसुकै मोटो किताब भए पनि यहाँ के छ भन्ने कुरा हामी कल्पना गर्न सक्नु पर्यो, बुझ्नु भएन। त्यस पछाडि अब आउँछ अर्को पेजमा त उसले के गरेछ, यो कसले बनाएको हो हैन, यो सबै रेडी गरेछ। अब तपाईँ हामीले पनि बनाउँछौँ, यो त संस्थाले बनायो, भोलि भोजराजीले आफ्नो करिकुलम बनाउनु भयो, अब यसमा के हुन्छ, यो बनाउने को हुन्छ, संस्था हैन व्यक्ति हुन्छ, अनि उसले यी कुराहरू राख्छ। त्यस पछाडि आयो यो पेजहरू भनेको के हो भने अब यहाँ तपाईँ करिकुलममा के छ भन्ने कुराहरू हैन, यसरी चाहिँ तपाईले क्याटेगराइज गर्दै जानुभयो हो। यो क्याटेगराइज गर्ने सिलसिला चाहिँ के हुन्छ भने तपाईँ हाम्रो नलेजका कुराहरू छन् कि कसरी क्याटेगराइज गर्ने, कुनलाई टप प्रायोरिटी दिने, कुनलाई सेकेन्ड प्रायोरिटी दिने, कुनलाई थर्ड प्रायोरिटी हैन। तपाईले एपर्चरलाई फर्स्ट दिने कि सटर स्पिडलाई फर्स्ट सेकेन्ड दिने कि अथवा फर्स्ट दिने कि केलाई फर्स्ट दिने त एउटा कुरा तान्दा फेरि त्यो बीचमा रहँदाखेरि फोटोग्राफी कसरी जेलिन्छ त तपाईँ कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ त सबै कुराहरू हो। यो कुराहरू चाहिँ फेरि यही गर्नुपर्छ भन्ने छैन। सिटिबिटीकोमा चाहिँ के अरे पहिला के अरे क्यामेराको बारेमा भनेको छ भने चाहिँ मैले नि क्यामेराको बारेमा भन्नै पर्छ पहिलो पेजमा भन्ने कुरा होइन, बुझ्नु भएन। यो फर्स्टका पेजहरू 2-3 पेजहरू भनाइहरू तपाईँका भनाइहरू तपाईँका टाइटलहरू यी कुराहरू चाहिँ पछाडि रहनु सक्दैन, अगाडि नै रहनुपर्छ। अब त्यस पछाडि करिकुलमका कुराहरू चाहिँ फोटोग्राफीमा तपाईँ हामी फोटोग्राफी जानिसकेका मान्छेले क्यामेराको बारेमा पहिला भन्ने हो कि फोटोग्राफीको बारेमा पहिलो पेजमा लेख्ने हो। ती कुराहरू भनेको तपाईँको कलाले, पढाउने कलाले के भन्छ त तपाईलाई, तपाईँ आफ्नो तरिकाले सुरुवात गर्न सक्नुहुन्छ। प्राय जसो अब तपाईलाई म यहाँ भन्छु के अरे हामी के हुन्छ भन्दाखेरि बेसिक कन्सेप्टको फोटोग्राफी गरौँ, मानौँ सुरुवात गरौँ। म तपाईँलाई सामान्यतया हामीले बेसिक फोटोग्राफी पढ्दाखेरि युज हुने टर्मिनोलोजीहरू अर्थात् त्यो टेक्नोलोजीमा हुने त्यो जुन फङ्सनहरूको बारेमा भन्दाखेरि याद गर्नुहोस् है। यो टिप्न सक्नुहुन्छ भने टिप्नुहोस्, अथवा टिप्न चाहिँ पर्दैन तर बिर्सिन्छ कि भन्ने कुरा हो। तर यो चाहिँ तपाईँले युज गरिरहेको कुराहरू जस्तो हामी 1 नम्बरमा सबभन्दा पहिला हाम्रो क्यामेरा त भयो। क्यामेरा भइसकेपछि हामीले फोटो खिच्ने सुरु गर्छौँ। सुरु गर्दाखेरि हामीले केमा ध्यान दिन्छौँ भन्दाखेरि एक्सपोजरमा ध्यान दिन्छौँ हैन त। एउटा अब के हो त एक्सपोजर त्यो सिकाउनु जरुरी छ। किन एक्सपोजर चाहिन्छ त्यो जरुरी छ। अब कसरी करेक्ट एक्सपोजर बनाउने त्यो जरुरी छ हैन। अनि कुन कुराले एक्सपोजरलाई असर गर्छ त्यो जरुरी छ हैन। अनि त्यस पछाडि एक्सपोजरमा त्यसरी आइसकेपछि तपाईले यी कुराहरू यो कुन किन कहाँ कसरी यी कुरा सबै भइसकेपछि तपाईले अब एक्सपोजरको डेफिनेसन
अब तपाईले लेखेर दिनुस्, एक पानामा दुई पानामा लेख्नुस् तपाईको नजरमा एक्सपोजर भने के हो। एक्सपोजर त करेक्ट एक्सपोजर नि एक्सपोजर हो, ओभर एक्सपोजर नि एक्सपोजर हो, अन्डर एक्सपोजर नि एक्सपोजर हो हैन। ती बीचका अरु लेभलका एक्सपोजर नि एक्सपोजर हो नि त हैन त। तर बेसिकमा बसेर कुरा गर्दाखेरि हामी के भन्नुपर्छ भन्दाखेरि करेक्ट एक्सपोजर सिकाउन सक्नुपर्छ पहिलो कुरा। अब त्यो ओभर एक्सपोजर र अन्डर एक्सपोजरका त्यो कुराहरू चाहिँ अहिले मैले भने चाहिँ त्यो के अरे आर्टिस्टिक फोटोग्राफरहरूले ओभर एक्सपोज खिचेर राम्रो फोटो खिच्छ भन्ने कुराहरू छ। अब त एडभान्समा गए, त्यसलाई एकछिनलाई बिर्सिनुस्। अब सर्ट एन्ड एकदम बेसिक भन्ने बित्तिकै एक्सपोजर सिक्नुस्। तपाईले के जान्नु भएको छ, तपाईले अब आज यो क्लास सक्ने बित्तिकै एक्सपोजरको बारेमा तपाईले लेख्नुस्, 4-5 लाइन अथवा 1 पेज लेख्नुस्। जे जान्नु भएको छ लेख्नु, नहडबडाउनुस्। जति जान्नु भएको लेख्नुस्, 1 पेज लेख्नुहुन्छ, 2 पेज लेख्नुहुन्छ या 3 पेज लेख्नुहुन्छ। जति धेरै लेख्नुहुन्छ के हुन्छ, त्यति सजिलो तरिकाले तपाईले भोलि पढाउँदाखेरि एक्सप्लेन गर्न सक्नुहुन्छ। बुझ्नु भएन? किन एक्सपोजर जरुरी छ भनेर कसैले सोध्यो, तपाईले भन्न सक्नुपर्ने हुन्छ। के हो एक्सपोजर भनेको भनेर कसैले सोध्यो, तपाईले के अरे एक्सप्लेन गर्न सक्नुहुन्छ। यो एक्सपोजरको लागि के कुराको आवश्यक छ, के कुरामा ध्यान दिनुपर्छ भनेर कसैले सोध्यो, तपाईले एक्सप्लेन गर्न सक्नु पर्यो हैन त। अनि यो फरक क्यामेरामा एक्सपोजर फरक त हुन्छ कि एउटै हुन्छ। अब त्यहाँनिर पनि एक्सपोजरकै कुरा हैन त। आउटडोरमा एक्सपोजर र इन्डोरमा एक्सपोजर गर्दाखेरि के फरक छ त्यो पनि कुरा आयो हैन। अथवा तपाईले कुनै के अरे एक्सटर्नल के अरे यो डे लाइट नभइकन तपाईले कुनै पनि प्रप्स युज गर्नु, कुनै फ्ल्यासहरु युज गर्नु भने एक्सपोजरलाई कसरी ह्यान्डलिङ गर्ने, यो सबै एक्सपोजरमा आयो। ल हेर्नुस् त। हो अब एक्सपोजरको बारेमा जे छ राम कहानी लेख्नुस् पहिलो चोटी। बुझ्नु भएन? अब एक्सपोजरसँग के जोडिन्छ त भन्दाखेरि मैले गर्दाखेरि यसो गरे, मैले एक्सपोजरलाई सुरुमा लिएँ। अब सुरुमा लेखेपछि अब मैले सेकेन्डमा के हुन्छ, ओहो एक्सपोजर भन्ने बित्तिकै त एपर्चर नभए हुँदैन। एक्सपोजर भनेकै के हो भन्दाखेरि त्यो क्यामेराले प्रकाशलाई रिडिङ गर्ने हैन सिस्टम हो हैन त, अध्ययन गर्ने हो। त्यो क्यामेराले हामीले कति लाइट भित्र पठाउँछौँ, क्यामेराले कति लाइट क्याप्चर गर्छ, त्यो क्याप्चर गरिसकेपछि त्यो हाम्रो इमेजमा देखिने लेभल चाहिँ के हो, लाइटको लेभल चाहिँ के हो, एक्सपोजर हो। त्यहाँ अन्डर होस् या ओभर होस् या करेक्ट होस् हैन। तर हामी के गर्न चाहन्छौँ भन्दाखेरि करेक्ट एक्सपोजर निकाल्न चाहन्छौँ। त्यही भएर त हामीले विभिन्न बटनहरू घुमाउँछौँ, विभिन्न फङ्सनहरू युज गर्छौँ। अब त्यसको लागि असर गर्ने कुरा, एक्सपोजरलाई असर गर्ने कुरा पहिलो भनेको एपर्चर हो। अब तपाईले फेरि एपर्चरको बारेमा राम्रो कहानी लेख्नुस्, के हो एपर्चर हैन। अनि अब त्यस पछाडि आयो सटर स्पिड आयो। सटर स्पिडको बारेमा राम्रो कहानी लेख्छौँ। त्यस पछाडि आयो आइएसओ आयो, आइएसओको बारेमा राम्रो कहानी लेख्छौँ। अब यी तीनटा कुराहरू जोडिसकेपछि अब तीनटैलाई एक ठाउँमा जोड्नुस्। त्यो तीनटैलाई एकै ठाउँमा प्रयोग गर्दाखेरि के कसरी निकाल्न सकिन्छ एक्सपोजर। अब अर्को राम्रो कहानी आयो, हेर्नुस् अब पढाउने तरिका अब के अरे मलाई यहाँ के अब विक्रमजीले 3 मिनेट बाँकी छ भन्नुभयो। यो 3 मिनेट बाँकी भनेको जुम जान्छ हैन त? जान्छ सर, जुम जान्छ। त्यसलाई अर्को दिनको क्लासमा गरौँला नि सर, त्यो पनि कन्टिन्यू। अब ल त्यसपछि 2 मिनेट म सक्छु, यो यति मात्रै सक्छु तपाईलाई। यो टिप्नुस्। जस्तो हाम्रो करिकुलम बनाउँदाखेरि तपाईले आजैदेखि होमवर्क गर्नुस्। 1 नम्बर एक्सपोजर, 2 नम्बर एपर्चर, 3 नम्बर सटर स्पिड, 4 नम्बर आइएसओ, 5 नम्बर तपाईले डेप्थ अफ फिल्ड, 6 नम्बर एक्सपोजर। अब मानौँ त्यो तपाईले 5 नम्बरमा एक्सपोजर ट्रायंगल राख्नुस् न अझै, किन भन्दाखेरि हामीले यो सटर स्पिड, एपर्चर, आइएसओ जुन प्रयोग गर्छौँ यसलाई हामीले तलमाथि हामीले सिकाउन सजिलो हुन्छ हैन। यसलाई हामीले एक्सपोजर ट्रायंगल भनेर अहिले धेरैले युज गरे भएर मैले नि यही कोड युज गरेँ। त्यसले राख। त्यस पछाडि डेप्थ अफ फिल्ड युज गर्नुस्। त्यस पछाडि लेन्सको फोकल लेन्थ युज गर्नुस्। टिप्नुस् है फोकल लेन्थ। अनि त्यस पछाडि सेन्सरको साइजको बारेमा तपाईलाई थाहा हुनु पर्यो। त्यस पछाडि फोकस भनेको के हो थाहा हुनु पर्यो। शार्पनेस भनेको के हो थाहा हुनु पर्यो। बुझ्नु भएन है? अनि त्यस पछाडि तपाईको के अरे क्यामेरा सेटिङ अब कसरी गर्ने त्यो कुरा तपाईलाई थाहा हुनु पर्यो। क्यामेराको मोड्सहरुको बारेमा थाहा हुनु पर्यो
कुनै पनि क्यामेरामा कुनै घटी बढी हुन्छ मोड्सहरू, त्यो मोडहरू कसरी प्रयोग गर्ने थाहा हुनु पर्यो। अब त्यो मोडमा फेरि के हुन्छ, मिटरिङ मोड हुन्छ अर्को हैन, त्यो मोड्स पनि थाहा हुनु पर्यो। फोकस मोड र फोकस मोड र त्यसको एरिया, फोकसिङ एरियाको बारेमा थाहा हुनु पर्यो हैन। त्यस पछाडि हामीलाई आयो व्हाइट ब्यालेन्सको बारेमा थाहा हुनु पर्यो। त्यस पछाडि आएर हामी हिस्टोग्रामको बारेमा थाहा हुनु पर्यो हैन। त्यस पछाडि हामीले अनि यो सबै कुरा युज गर्ने गियर भनेको हाम्रो क्यामेरा, अरू गियरहरू फोटोग्राफी के गियर चाहिँ हामीलाई बेसिकमा के चाहिन्छ त्यो गियरहरूको बारेमा थाहा हुनु पर्यो। अब फोटोग्राफी कसरी एडिट गर्ने भन्ने कुरा त्यो पनि हामीले थाहा हुनु पर्यो हैन। अनि बल्ल त्यो हुन्छ, अनि अब आयो फोटोग्राफर, त्यो बेसिक फोटोग्राफी। यति कुरा बेसिक रूपमा सिकाएपछि अब फोटोग्राफीमा टिप्स बिगिनर्सहरूलाई के टिप्स दिने त, यी कुराहरू आयो। यति कुरा चाहिँ हामीले अब सिरियल्ली रूपमा लेख्न सक्नु पर्यो, किताब बनाउनु पर्यो। यही अहिले मैले भनेका यो के अरे 20-22वटा कतिवटा बुँदा छन् हैन, यो बुँदाहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, अब व्याख्या गर्नु पर्यो। टिचिङ फर टिचरको काम अब यसलाई सकेसम्म धेरै कुरा राखेर व्याख्या गर्नु पर्यो, बुझ्नु हैन। यो व्याख्या गर्न जब सकिन्छ तपाईलाई फोटोग्राफी, बेसिक फोटोग्राफी पढाउनलाई गाह्रो छैन। कसैले सोधिहाल्यो व्हाट इज हिस्टोग्राम भनेर सोधिहाल्यो, हिस्टोग्रामको लेभल कसरी चेक गर्ने, एक्सपोजर हिस्टोग्राम कसरी चेक गर्ने हैन, कुन बेलामा चेक गर्ने हैन, किन चेक गर्ने, के आवश्यक छ त्यो गर्ने हैन, यी कुराहरू थाहा हुनु पर्यो हैन। मिटरिङ मोड किन थाहा हुनु पर्यो त, अटोमा राख्दै भइहाल्यो नि हैन, थाहा हुनु पर्यो। फोकस मोडहरू किन थाहा हुनु पर्यो त, क्यामेराले अटो फोकस गरिहाल्छ नि, तर पढाउँदाखेरि होइन। मोड भनेकै कुनै अटो मोड छ, म्यानुअल मोड छ, अरू मोडहरू छ, यो थाहा हुनु पर्यो। हो यी कुराहरूमै रहेर हामी चाहिँ यो बेसिक कोर्सको बारेमा कसरी पढाउने भन्ने कुराहरू, म यी पोइन्टहरू अहिले भनेको पोइन्टहरू तपाईलाई म 10 दिनको बिचमा म व्याख्या गर्छु। अनि तपाईले टिप्नुस्, अनि तपाईले आफ्नो तरिकाले व्याख्या गर्नुस्, अनि कोर्स अफ स्टडी गर्नुस् है त।